वस्तु की हो ल सबैजनाले स्वागत छ है हामीसँग यो समय सुरु हुन्छ र हाम्रो सुरुमा अहिले भएर चाहिँ आज जवाफ प्रतियोगिता सदनहरू छुट्याएर कुन ग्रुप फर्स्ट हुन्छ हेरौँ समूह नम्बर तिनलाई कागज होइन समूह नम्बर दुईलाई पेन्सिल एकदम सही जवाब भएन प्रश्नको उत्तर भन्ने पालो समूह नम्बर एकलाई समयको ख्याल गर्ने भाइ संसारको सबैभन्दा हलुका वस्तु के हो समय प्रश्न जान्छ बाहिर बाहिरबाट सरी प्रश्न यसको उत्तर पालो समय नम्बर पाँचको अहिले फर्स्ट वाइटको ग्रुपले मिठाई पाउँछ अहिले हाजिर जवाफ कार्यक्रम प्रश्न एकदम सजिलो छ है राजाले लगाउने श्री पेचमा कुन कुन धातु मिसाएको हुन्छ समय सुरु हुन्छ नचल्ने नचल्ने तेरो प्रश्न एकदम सजिलो है इद्रिस कोसँग बजार जान्छ इद्रिस कोसँग बजार जान्छ समय नम्बर तिनलाई जान्छ तिन प्रश्न इद्रिस कोसँग बजार जान्छ समय एकदम दौडिरहेको छ बोला अब समय नम्बर प्रश्न इद्रिस कोसँग बजार जान्छ आमा एकदम सही छ राइट एन्सर आमा प्रश्न रहेछ समय नम्बर तिन नचलिनु भएन त्यहाँ खोइ अरू कहाँ गयो त्यहाँ हेर पछाडि गयो क्या कोही हेर त कोठाभित्र होला सबै निकालेर राख्ने मेरुदण्ड हुने जनावरको शरीरभित्र के हुन्छ मेरुदण्ड हुने जनावरको शरीरभित्र के हुन्छ समय सुरु हुन्छ हड्डी अथवा हाड हुन्छ एकदम राइट एन्सर एकदम रमाइलो प्रश्न रहेको छ है वान टू एक दुईलाई देवनागरी अरू कता कता छ तिनीहरूलाई खोजेर लिएर आउने ल तिनको उसको नाम के अरे हस्टेल ल भन्ने ल तिनको समूहको नाम के हो गौरी शङ्कर हुने अलिक राम्रो ताल भन्ने ल दिप्सनहरूको के हो अरे समूहको नाम के हो तिनको रुम्बिनी प्रश्न एकदम सजिलो छ है संघीय संरचना अनुसार नेपाललाई कति प्रदेशमा विभाजन गरिएको छ
संघीय संरचना अनुसार नेपाललाई कति प्रदेशमा विभाजन गरिएको छ भन्नेको तात्पर्य हो नेपालमा कतिवटा प्रदेशहरू छ सात सात एकदम राइट आन्सर स्वास्थ्य रोजगार सम नम्बर तिर्क समूहको नाम के रे सगरमाथा ल चन्द्र खाम्चको नम्बर समूहको नाम के हो ल भन्नु ल छिटो डाफे अनल राम्रो तले ल तिर्को समूहको नाम लाली गुरास 67 ल यिनीहरू फर्स्ट भयो है गौरी शङ्कर ल भयो भयो प्रिया सेती कुनी सर मसाउँछु अगाडि आउनु आऊ ए द क्यामराम्यान हुनुको एउटा फाइदा है किन राख्नु पर्यो दुई नम्बरले चाहिँ दिति हुन नसक्ने समय तिर्ते समय ताली बजाउन अनि मजाले दाफे समयका लक्ष्मी बाग्दा लोककुमारी बाग्दा चन्द्र खम्च अगाडि आउनु यसै गरी कर्मश दिपसन बागवान मनिका सोती रेविका राणा रविना बागवान ललिता समय गुन्जा इस्लामी सबै आउने छिको साबाजी जति सबै आउने आज जित्ने भनेर तपाईँ नजित्ने होला कुनैले मिन्टुमा जित्छ कुनैले गीत गाउने जित्छ तिनीहरूले भलिबल जित्छ है गुन्जा कविता आशिष जो अबिर लाउन आउँदैन त्यो अहिले लास्टमा नाच्नुपर्छ जो अबिर लाउन आउँदैन त्यसले आफ्नो परिचय सहित नृत्य देखाउनुपर्छ ललिता समय नाच्ने ल्याउने बागवान कुशा बागवान भूमिषा सारू रेणुका सारू दिपेश सोती बागवान मुनिता राणा सुमन सुप्रिन्दिका कुमन असलामी योसेफ सोती अरू लगाउने दिपेश लगाउने त दिपेश असलामी जोन सोती रेविका राणा रेविका रेविका अब नाच्ने हो ल फ्राइडे अतिरिक्त क्रियाकलापको कार्यक्रम हाम्रो यसमा भएको आजलाई यति नै नेक्स्ट भिडियोमा